नमस्कार, म एकनारायण भण्डारी। मेरो जन्म 2038 साल असोज 18 गते स्याङ्जा जिल्लाको फोकवादी गाविस वार्ड नम्बर 2 गेजामा भएको हो। अहिले मेरो स्थायी बसोबास सोही गाविस सोही जिल्लाको वार्ड नम्बर 2 सम्पास भन्ने ठाउँमा छ र विगत 2059 सालदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा सक्रिय भएर लागिरहेको छु। अब गीत सङ्गीतमा कसरी लागे भन्ने कुराको बारेमा कुरा गर्नुपर्दा, जन्मभन्दा अगाडि कुरा पनि थाहा छैन, जन्मेपछिका 1-2 वर्षको कुराहरू पनि केही थाहा छैन। र जब अलिअलि जान्ने भएँ त्यति बेला चाहिँ हजुरआमाले अलिअलि गुनगुनाएको बिहान ढिकी जाँतो गर्दाखेरि सिलोकहरू त्यसले छोयो भन्ने लाग्छ। त्यसपछि हजुरबुवाले चाहिँ पूजापाठ गर्दा पढिने मन्त्रहरूले ती मन्त्रहरूको प्रभाव पनि केही त्यो लयमा हुन्थ्यो, ती छन्दहरूले पनि केही प्रभाव पार्यो। त्यो लयले समातिसकेपछि अलिकति ठुलो भनौँ 7-8 वर्षको हुँदाखेरि चाहिँ गाउँमा रोइला गीतमा चाहिँ भजन कीर्तनको शैलीबाट गीत गाउने खैजरी बजाएर गाउने चलन थियो। विशेष गरी कसै घर पैँचो गर्दाखेरि छोरा जेठो छोरा पाउँदा छैटी गर्दाखेरि यस्तो बेलामा चाहिँ दोहोरी गाउने चलन थियो। सुरुमा भजनबाट सुरु हुन्थ्यो, त्यो गाउँमा चाहिँ त्यसपछि सवाल जवाफ हुन्थ्यो। त्यो सवाल जवाफले चाहिँ मलाई गीत सङ्गीतमा ठुलो प्रेरणाको स्रोत, ठुलो पाठशालाको काम गरेको छ। जस्तो त्यति बेला मलाई बाल दिमागमा बाल मनस्थितिमा के पऱ्यो भने, केटाले उत्तिखेरै उत्तर सोध्ने बित्तिकै केटी उत्तिखेरै कति कसरी बोल्छन् होला, कति उत्तिखेरै जवाब फर्किन्छन् होला, तीको त सवाल जवाफले चाहिँ मलाई एउटा आफै एक्लै प्रभावित भएर, एक्लै म कहिले केटा बन्ने कहिले केटी बन्ने, स्कुल हिँड्दा बाटोमा हिँड्दा त्यो सवाल जवाफले गर्दा चाहिँ मेरो सानै दिमागमा चाहिँ यो शब्दपट्टि खेल्ने शब्द खेलको विकास भयो भन्ने लाग्छ। त्यसपछिको कुरा चाहिँ जब स्कुलमा पढ्दै गयो, शुक्रबारी कार्यक्रममा प्रतिस्पर्धाहरू भाग लिँदाखेरि यस्ता कुराहरूमा चाहिँ तिनले हौसला दिए, हाम्रो सदन बनाएर भाग लिनेको वक्तृत्व कला प्रतियोगिता भयो, अनि चाहिँ कविता प्रतियोगिताहरू भए, गीत गजल प्रतियोगिता भए, ती प्रतियोगिताहरूले पनि मलाई चाहिँ प्रेरणा गरे। पछि म पढाइको सिलसिलामा अलिकति सहरतिर आउनु थालेपछि, वालिङतिर आउनु थालेपछि केही पत्रिकाहरूमा लेख्ने, केही स्कुलमा सहभागी भएर हिँड्ने, केही स्कुलका प्लस टूका पाइनेज स्कुलका केही गतिविधिहरू, पुरामृत भवनका स्कुलका गतिविधिहरूले चाहिँ मलाई अझै निखार ल्याउनमा मद्दत गर्यो। त्यही सिलसिलामा म काठमाडौँ आउनुभन्दा पहिला बुद्धिसागर बस्याल दाईसँग भेट भयो। दाईले चाहिँ भाइले कविता राम्रो लेख्नु रहेछ, गीत पनि छ कि भन्दा, छ दाई भने, 1-2 गीतहरू दाईलाई मैले दिएँ। त्यो दिएका गीतहरूमध्येबाट देउरालीमा हावा चल्यो भन्ने गीत मेरो नामबाट आयो। त्यो गीतबाट मलाई एउटा हौसला मिल्यो। त्यो गीतमा चाहिँ क्यासेट कभरमा नाम हुँदाखेरि त्यो क्यासेट कभर किनेर कभर चाहिँ मैले खोल्तीमा राखेर हिँडेँ 1 महिनासम्म। भेटेका मान्छेलाई क्यासेट कभरमा मेरो नाम आयो नि भन्ने, त्यति बेला क्यासेटको कभरमा नाम आउनु, टिभीमा नाम आउनु, एफएमबाट नाम आउनु ठुलो कुरा थियो। त्यो नामले मलाई एउटा प्रेरणाको काम गर्यो। म अब निरन्तरता लाग्ने चाहिँ एउटा सोच मनभित्र चाहिँ विकास भयो। अलिकति लजालु स्वभाव भए पनि मनभित्र एउटा अठोट थियो। अनि म जब प्लस टू गरिसकेपछि चाहिँ काठमाडौँ पढ्न आउने कुरा भयो। आमासँग पोखरा पढ्ने कि काठमाडौँ पढ्ने भन्ने सल्लाहमा चाहिँ, आमाको सल्लाह चाहिँ पोखरा बसेर पढ्ने थियो। पोखरामा चाहिँ घरको तरकारीहरू चामलहरू ल्याउन नजिकै हाम्रो 1-2 घन्टाको बाटो थियो भने काठमाडौँ अलिक टाढा। म चाहिँ गीत लेखेर पैसा कमाउँछु, गीत लेखेर पैसा आउँछ अरे भनेर चाहिँ म काठमाडौँ आएको मान्छे भने, गीतै लेख्नको लागि, एउटा पढाइको कामको लागि, एउटा गीत लेख्नकै लागि भनेर म काठमाडौँ छिरेको मान्छे हो। काठमाडौँ छिरिसकेपछि बुद्धिसार दाई मार्फत बुढेसकालै भन्ने गीतमा जोडिएँ, म बाजेको पालामा जोडिएँ। त्यसपछि डाँफे नाचेर भन्ने दोहोरीमा हुँदै सुरेश दाईसँग चाहिँ केही चलचित्र गीतहरू, मेरो मनैको फुल टिपी, सुरेश अधिकारी सङ्गीतकार दाईले ठुलो एउटा मलाई पाठशालाको काम गर्नुभयो। त्यति बेला धेरै कुराहरू सिक्न पाएँ दाईसँग, काम कम तर सिक्न धेरै पाएँ। त्यति बेला मुलौ भनेर सायद हेमन्त शर्माजीको गीतमा काम गरेँ, आउँदै गएर मालती, मखमली गलबन्दी, स्वेटर उनीको आदि, उहाँसँग करिब 8-10 गीत गरियो। ती गीतहरूले पनि मलाई अझ परिपक्व हुन सिकायो, किनभने परिपक्व मान्छे एउटा बहर दाउनको लागि एउटा बुढो गोरु चाहिन्छ, अलि बलियो गोरु चाहिन्छ। त्यो बहर एकतिर हिँड्यो भने पनि जुवा त्यतैतिर तान्न सक्ने, दुईवटा बलियो गोरु चाहिँ पाएँ। एउटा बलियो गोरु चाहिँ बुद्धिसार बसेल दाई, उहाँले दोहोरीतिर दाउनु भयो मलाई, अर्कोतिर चाहिँ आधुनिकतिर चलचित्र दाउनुको लागि अर्को बलियो चाहिँ सुरेश अधिकार दाई हुनुहुन्थ्यो। म छेउ लागेँ, बारीबाट खेतबाट डिलबाट नागेर हिँड्न लागेँ, तान्ने सक्ने दाईहरू हुनुहुन्थ्यो। र दाईहरूको एउटा दाईहरूले दाएर म चाहिँ एउटा दाइएको एउटा चेला हुँ। त्यसपछि कामहरू हुँदै गए, छमछम पाउजुले भन्ने गीत मेरो पहिलो लय हो।
मैले आफूले पहिलो लय बनाएको त्यति बेला चाहिँ सुशील अर्याल र मधुसूदन दाइले चाहिँ आफ्नै एल्बम गर भन्दा म भाका बनाइदिने मान्छे नपाएर कसैले मेरो लागि चाहिँ म सबैको लागि लेख्ने मेरो लागि चाहिँ भाका कसैले नबनाइदिएपछि म आफै बनाउनु पर्छ श्रीनगर डाँडा पाल्पामा मेरो भाइ बिरामी भएर मिसन हस्टेलमा कुर्न पोलिएको कारणले कुर्न बसेको थिएँ 15 दिन त्यहाँ बस्दाखेरि त्यो छमछम पाउजुले भन्ने गीत मैले श्रीनगरको डाँडामै बनाएको त्यही थपडी बजाएर त्यही बजाएँ बनाएँ मैले त्यही भएर पाल्पासित पनि मेरो ठुलो सम्बन्ध छ पहिलो भाका मेरो त्यो पाल्पाको श्रीनगर डाँडामा सिर्जना भएको हो अनि त्यो गीत पनि लोकप्रिय भयो त्यति बेला त्यो गीतबाट मेरो एउटा लयको बाटो पनि सुरुवात भयो शब्दको त सुरुवात मैले भनिसकेँ अनि त्यसपछि चाहिँ यो गीत सङ्गीतबाट खासै पैसा रहन्छ नाम चाहिँ रहेछ पैसा खासै रहन्छ गीत लेखेर मात्रै सङ्गीत पनि जान्नु पर्ने रहेछ भनेर केही ठाउँमा म सङ्गीत कलानिधिमा केही समय केही व्यक्तिगत गुरुहरूसँग जाने सिक्ने कामहरू म त्यो बिचमा 64 सालभन्दा अगाडि धेरै दौडधुप धेरै चलचित्रको कामहरू जस्तो आओ यादहरू आओ सूर्यदायकै सङ्गीतमा गरेँ यता सुभाष एल्बम मेरै सङ्गीतमा गरेँ ओ ढले भन्ने आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा आदि गीतहरू बिचमा उखानै छ सिमन्तमणि खराल सरसँग यी बिचमा धेरै त्यो शब्द रूपको बनवासीको थियो मेरो भाका मात्रै बनाएँ यति बिचमा यी काम हुँदाहुँदै मेरो टर्निङ पोइन्ट चाहिँ त्यसपछि म काठमाडौँमा गीत लेखेर बाँच्न नसक्ने स्थिति त्यहाँ पुगेँ गीत लेखेर बाँचिँदैन यो हामीलाई चाहिँ खासै रचनाकारलाई पैसा आउँदो रहन्छ भन्ने महसुस भइसकेपछि मैले सङ्गीतलाई पनि यसलाई सिकाएको रूपमा अगाडि बढाएँ र शब्दलाई भने यसलाई म व्यवसायीकरण गर्नुपर्छ सिर्जनाबाट आएको पैसा चाहिँ आफ्नो हातमा आउनुपर्छ भने म सीतारा म्युजिक खोलेँ दर्ता गरिसकेपछि त्यो व्यावसायिक पाटो फेरि म राजा म्युजिकले मलाई सिकाइसकेको थियो केही व्यवसायिक कुरा राजा म्युजिकबाट सिकेका थिएँ त्यहाँमा घुम्तिनी र सोल्टेनी बटोलीको बस आदि गीतहरू मेरो आइसकेका थिएँ अनि त्यो व्यावसायिक राधा म्युजिकसितको सिकाइले म सीतारा म्युजिक दर्ता गरेँ र म पासपोर्ट र सुपारी चाम्रो गीत सँगै बनाएँ यो सुपारी चाम्रो भन्ने गीत चलेन भने म विदेश पनि जान सक्छु भन्ने एउटा मनमा भएर दुइटा म सधैँ दुइटा खुट्टा हिँड्ने एउटा खुट्टाले हिँड्ने पनि दुइटा खुट्टा चाहिँ चाहिन्छ यो खुट्टाले नटेक्दा त्यो खुट्टा उचाल्दा यो खुट्टाले टेक्ने भन्ने हुन्छ यो खुट्टाले टेकेन भने यो खुट्टा टेक्छु यो खुट्टाले टेकेन यो टोक्छु अनि सुपारी चाम्रो एल्बम र पासपोर्ट मेरा दुइटा खुट्टा थिए यद्यपि त्यो पासपोर्टको खुट्टा चाहिँ अहिलेसम्म काम लागेको छैन यताको सुपारी चाम्रोकै खुट्टाले म अहिलेसम्म टेकाइरहेको छ मलाई अडाइरहेको छ सुपारी चाम्रो एल्बम चाहिँ मेरो टर्निङ पोइन्ट हो विदेश जानुबाट रोक्ने मेरो सितारा म्युजिक कम्पनी चलाउने त्यो गीतकामा धेरैजना गायक गायिका हुनुहुन्छ 3 गीत थिए ऋषि अधिकारी दाई भीमराज छेत्री राजु परियार विष्णु माझी लक्ष्मी नौपान दिदी आदि गायक गायिका र मेरो शब्द लय थियो सबैमा र मेरो आफ्नै उत्पादन लगानी पनि थियो त्यो गीतको बिक्रीले चाहिँ मलाई काठमाडौँमा टिकायो र सङ्गीत क्षेत्रमा अहिलेसम्म बस्नुको जग त्यही गीत हो र त्यो गीतको कमाइ हुन थालेपछि म अहिलेसम्म पैसाको लागि खानैको लागि दुःख भएको छैन त्यो गीतले जग बनायो त्यसपछि लालुपाते नुगे भैतिर भन्ने गीतहरू आयो फुलमा मोरी डुल्ने बेलामा भन्ने गीत आयो हातमा रातो झोला भन्ने अनि चाहिँ मैले मन पराएको छु धेरै माया गर्छु नजलायो मुटु मलामी जिम्मला बाबुको आँगनी मनाएर पूजा लगाएको हुँदै अहिले छिर्पी त मर्जिसीसँगको छिर्छुपी पानीमा ल्याऊ उखुपेले भन्ने धेरै गीतहरू रातो बद्री पगेन्दाजी रातो पछ्यौरी तातो पछ्यौरी अब बुट्टे रुमाल विमलराज छेत्री दाईसँग यी धेरै धेरै कामहरू करिब 3-4 सिज त म लोकगीत गरेँ उता चलचित्र चाहिँ कम्बरमाथि पटुकी भन्ने गीतहरू जिन्दगी नै भन्दिनँ यता मिठो मिठो भन्ने नै मलाई थाहा छैन आदि गीतहरू तिनै बिदातिर चाहिँ म काम गर्दै यहाँसम्म आइपुगेको छु गीत सङ्गीतमा हामी समस्यालाई धेरै मान्छेले समाधान गर्छन् संसारमा समस्या पऱ्यो कि रोइदिन्छ र समाधान गर्ने कहाँ छ अब हामी समस्याको सदुपयोग गर्ने मान्छे कसैले धोका दियो भने पनि राम्रो गीत फुर्छ हामीलाई चाहिँ अनि हाँस्न मन लाग्छ खुसी भइन्छ कोही आर्थिक समस्या भयो एकछिन रोइन्छ तर त्यही समस्याले एउटा सिर्जना जन्माउँछ त्यही हामी समस्यालाई समाधान पनि गर्छौँ कहिले काहीँ तर सदुपयोग पनि गर्छौँ हामी समस्याबाट पनि हामी केही कुरा लिन्छौँ त्यस कारण मैले ती दुःखलाई मैले अहिले सम्झिँदा फर्केर हेर्दा त्यति बेला दुःख लाग्यो यो हरेक मेरो रगत पसिनाको चाहिँ म मूल्य उठाउँछु भन्ने जस्तो पनि भयो तर मान्छेले दिएका धोकाहरू पीडाहरू खुट्टा तनाए तनाइहरू ती पछाराइहरू होइन पछारियो ती पछारिएका कुराहरू फेरि उठेर हिँडेका कुराहरूबाटै सिर्जना बने सिर्जना भनेको ती सबै कुराबाट बन्ने चिज रहेछ कहिलेकाहीँ एकदम पीडामा सुखको गीत पनि फुर्छ किन सुखको कल्पना गरिन्छ दुःख भएको बेलामा बल्ल सुख छ भने त सुखको कल्पनै गर्नु परेन कहिले सुख हुन्छ दुःखको कल्पना पनि गरिन्छ
मान्छेलाई एउटा अभाव एउटा भइराख्यो भने सिर्जनामा अझै प्रेरित भइराख्दो रहेछ। ती सुख दुःखलाई मैले जीवनको एउटा अङ्ग मानेर हेरेँ हिँडेँ। त्यही भएर म त्यति धेरै म यस्तो चले गीतहरू लोकप्रिय भए भनेर पनि म धेरै रमाइनँ भने धेरै दुःखी पनि भएन। धेरै कुराहरू मैले फेसबुकमै सेयर गर्न मन नलाग्ने गीतहरू पनि भए। काम गर्दा जाँदाखेरि आफूले गरेका कुराहरू आफूलाई मन नलाग्ने गीतहरू पनि बनेका छन्। त्यो दुइटै कुरा भयो। जीवन हो, एउटा मान्छेले चाहिँ पौडिन सिक्ने पानीमै रहेछ, जमिनमा पौडिन सिकेर पानीमा गएर पौडिन्छ भने हुँदो रहेछ। म गीत सङ्गीत गर्न आएको मान्छे गीत सङ्गीतमै सिकेको हो। गीत सङ्गीतकै तलाउमा अलि होचो ठाउँमा सिकेँ, अलिक गहिरो ठाउँतिर पौडिन उत्रिन सक्ने भएको छु। अब पारी त अझै जानै बाँकी छ, खेउन अझै पारी जानै बाँकी छ। म पानीमै सिकेको कारणले पानीमा केही गल्ती गरेँ, केही पानी खाएँ, केही दुई पटक डुबेँ, एक दुई पटक डुब्दा निकाल्ने मान्छे भेटाएँ। सुरुमा म पौडी खेल्न पनि काली गण्डी गए सिकेँ, मान्छे ठुटो समाएर सुकेको ठुटो समाएर सिकेको, यहाँ पनि केही ठुटा समाएर पौडिन खोजिरहेको छु। अहिले आफूलाई डुबाउने ठाउँमा उत्रिन जान्ने भएको छु, यसो एक दुई बाकुटे हान्न सक्ने भएको छु। सागर छ सङ्गीतको, पारी त पुगेला नपुगेला, गहिरा नपुगेला, कहाँसम्म पुगेला त मेरो कुरा छ। सबै कहिलेकाहीँ डुबेका कुराहरू, कहिलेकाहीँ उत्रेका कुराहरू, कहिलेकाहीँ पानीले किनारमा फालेका कुराहरू, कहिलेकाहीँ ढुङ्गामा ठोकिएका कुराहरूलाई मैले जीवनको एउटा अङ्गको रूपमा, शिक्षाको रूपमा लिएर राखेको छु र ती दुःख पनि मेरो प्रेरणाका स्रोतको रूपमा प्रयोग गर्दै आइरहेको छु। काठमाडौँ आउने बित्तिकै काठमाडौँ चाहिँ मलाई काठमाडौँ जस्तो लागेन, जुन कल्पना गरेको थिएँ राजधानी भनेर। मैले एउटा चाहिँ काठमाडौँ आउनको लागि मैले करिब आउन मन भएपछि पनि दुई वर्ष त म तडपेर प्लस टू यसरी सक्ने बित्तिकै काठमाडौँ जानु पाउँला भन्ने थियो। तर दुई वर्ष लागेपछि फेरि त्यो दुई वर्ष पुरै काठमाडौँको कल्पना गरेर यहाँको स्टुडियो कस्तो होला, बाटो कस्तो होला, मान्छे कस्ता होलान्, सहर कस्तो होला, कल्पनामा बित्यो। कल्पना गरेअनुसार काठमाडौँ मैले आउँदा भेटिनँ। नभेटेपछि मैले कल्पना गरेअनुसारको जीवन पनि हुने छैन, यो जे कल्पना गरेका थिएँ त्यो हुने छैन भन्ने लाग्यो। र म सहज रूपमा मैले जे सुख जे सहजता खोजे कल्पना गरेका थिएँ त्यो नदेखेपछि म मन बुझाउन भोलिपल्ट सुरु गरेँ, काठमाडौँ यस्तै रहेछ नि भन्ने भयो, मेरो जीवन पनि यस्तै रहेछ भन्ने भयो। र गीत सङ्गीतमा एउटा दुःख चाहिँ मलाई के भएन भने म फर्किन परेन। जहाँ जहाँ म गीत पुर्याउन गएँ, जहाँ जहाँ मैले गीत सङ्गीतको काम गरेँ, शब्द जहाँ जहाँ अफर गर्नु, म चाहे चलचित्र पुगेँ, दोहोरी पुगेँ, होइन आधुनिकतिर धेरै लेजेन्ड मान्छेसँग पुगेँ, तर म चाहिँ तँ जान्दैन त राम्रो गरेर फर्किनु पर्यो। जो जहाँ पुगेँ त्यहाँ तपाईँको राम्रो काम गर्नु पाएँ, खुसी नै। म सबैसँग स्टुडियोमा रेकर्ड हुँदा पनि मलाई त्यो अनुभव भयो, आहा राम्रो लेख्नु भयो भन्ने चाहिँ भनिदिनु भयो, सायद मनैबाट भन्नुभएको थियो। र श्रोताले पनि सबै त होइन, अधिकांश कामहरू स्वीकार दिनुभयो, यसले राम्रो गर्न खोजेको छ है, राम्रो सिकिरहेको छु, मान्छेको सम्भावना राम्रो छ भनेर पनि होला। त्यति बेला के राम्रो हुन्थ्यो र सबै कुरा होइन, त्योलाई यसले केही गर्न सक्छ है भनेर एउटा माया गरिन्छ नि, यो बिरुवा चाहिँ केही भोलि फल्न सक्छ भनेर त मलजल गरिन्छ नि। मलाई पनि त्यही केही संस्थाहरूले, म पुरै फलिसकेको राम्रो बाख्नदार त थिएन, एउटा बिरुवा थिएँ, यो बिरुवा चाहिँ पात चिल्लैछन् है, एउटा दुइटा पात चिल्लैछन् भनेर मलाई मलजल गर्ने धेरै साथीभाइ श्रोताहरूले गर्दा चाहिँ मलाई त्यति दुःख चाहिँ मानेन। तर अर्को आर्थिक बाटो दुःख चाहिँ भयो। मलाई अवसर दिने मान्छेसँग मलाई पैसा पनि सापट मागिराख्ने कुरा पनि भएन, अनि अवसर एउटा कुरा छ, फेरि पैसा पनि सुरुमा चाहिँ गीतै फ्रीमा गाइदिनुहोस् भन्ने अवस्थामा मेरो पारिश्रमिक यति हो यति नभई गर्दिनँ भन्ने कुरा भएन। विद्यार्थी मान्छे घरबाट चाहिँ गाउँबाट चाहिँ आएर पैसा यहाँ चलाउनु गाह्रै थियो, घर बुवा आमा कृषिमा आधारित भएको कारणले महिनै पछि घर जान पर्थ्यो। बुवा छोरा आयो भनेपछि अलिकति खुइ एकछिन हाँसेपछि कहिले जाने भनेपछि, पाए त पर्सि जाने भनेपछि, पाए भनेको पैसा हो, त्यो पैसा तिन दिनमा बाले म्यानेज गर्न धेरै गाह्रो भयो होला होइन। बाले पछि पछि सङ्गीत क्षेत्रमा लाउँदा अलिक दुःख पनि मान्नुभयो, रमाइलो किस्सा पनि छ। अब मैले त घरमा अहिलेसम्म कुनै क्यासेट किन गीत पनि लगाएको छैन, म साइन्स ब्याकग्राउन्डको मान्छे यता पढिरहेको, छोरा अलि धेरै पढ्ला गर्ला होइन, डक्टर इन्जिनियर बन्ला भन्ने थियो, अनि चाहिँ धेरै दुःख गरेर आमाले आफ्नो पेवा माझेर पढाएको मान्छे म, अनि मेरो मामा घर बसेर, मामाले पनि मेरो पढाइमा धेरै योगदान गर्नुभएको छ, म पाँच सात वर्ष त मामा घर बसेर पढाएको छु। यो सबै कलाकारतिर लाग्न पर्थ्यो भने किन पढ्नु पर्थ्यो, किन हामीले दुःख गर्नु पर्थ्यो भन्ने चाहिँ गाउँमा हुँदो रहेछ सबैलाई। अब गीत सङ्गीतमा लाग्न र राजनीतिमा लाग्न चाहिँ घरबाट र लाग भनेर खर्च उठाएर दिन चलन त छैन, हामी आफै विद्रोह गरेर सङ्घर्ष गरेर मन कतिलाई मन बुझाएर कति ठाउँमा रिसाएर कहीँ बोल्दै नबोलेर पनि लाग्यो। बुवा पनि केही समय चित्त दुखाउनु भयो भन्ने लाग्छ, त्यसरी खर्च लिएर आउने, म चाहिँ यता गीत सङ्गीततिर समय बर्बाद गर्ने। आजभोलि चाहिँ बुवा चाहिँ बसमा हिँड्दाखेरि घर कहाँ हो भन्दा घर सम्पास हो, तर सम्पास भन्नुहुन्न, एकनारायण भण्डारीको बुवा हो भन्नुहुन्छ। त्यति भनेपछि मान्छे आफै चिन्छन् आफ्नो गाउँठाउँमा भन्ने बुवालाई आत्मविश्वास पनि खुसी लाग्छ। यी सुख अनि त्यो आर्थिक अवस्थामा दुःख भयो, मैले त आर्थिक दुःखमा ठुलो महत्त्वाकाङ्क्षा ममा थिएन, राम्रो मलाई चाहिँ लाज भएन,
यस्तो नलाए मान्छेले के भन्लान्, यस्तो नखाए मान्छेले के भन्लान्, म सरल जीवनमै विश्वास गरेँ, अर्कोलाई के भन्लान्, लाउने खाउने बनावटी जीवनमा मलाई भयो भने त्यो कारणले पनि धेरै सुख हुँदो रहेछ अर्कोलाई देखाउनु नपरेपछि। आफूलाई त अघाउनको लागि खाए भयो, आफूलाई अङ्ग ढाक्न जाडोबाट बच्न गरेर लाए भयो, अर्कालाई देखाउन जब लाइन्छ, अर्कालाई शान देखाउन जब व्यवहार गर्नुपर्छ त्यसले चाहिँ दुःख दिन्छ, त्यो पुर्याइराख्न गाह्रो हुन्छ, पुर्याउनु ती पीडाहरू मलाई भएनन्। र आफ्नो जीविकोपार्जन गर्नको लागि यताउता सुख दुःख गरियो, त्यो सुख दुःख चाहिँ परे, घरबेटीका केही समस्याहरू, केही भाडाका कुरा समस्याहरू, केही पैसा चोरी भएर भएका समस्याहरू, केही साथीभाइ धनी साथीभाइहरूले गरेका केही व्यवहारहरू, ती सबै पाठशालाको रूपमा लिएँ मैले। त्यति बेला पनि म हाँसी हाँसी टार्ने मान्छे हो, अहिले पनि मेरो स्वभाव लगभग त्यस्तै छ, हाँसी हाँसी टारियो, त्यो सुख दुःख झेलियो, सङ्गीतमा छ, हरेक क्षेत्रमा छ। मैले पाएको पहिलो पारिश्रमिक चाहिँ हेमन्त शर्माजीबाट हो, उहाँले खाममा राखेर सम्मानपूर्वक दिनुहुन्थ्यो, उहाँको लोकप्रिय एल्बममा गीत लेखेका थिए, उहाँ चाहिँ स्पष्ट भएको कारणले उहाँको चाहिँ दिएको त्यो त्यति बेलाको पैसा मलाई करोडभन्दा ठुलो छ, त्यस कारणले मैले रकम खुलाउन चाहन्न, म सङ्ख्यामा त्यति विश्वास गर्दिनँ। सङ्ख्या भनेको चाहिँ कस्तो कुरा हो भने, जस्तो एउटा आँप भनिन्छ नि, एउटा आँप कुनै आँप चाहिँ एउटै आँप 1 किलोको हुन्छ, अर्को चाहिँ 50 ग्रामको नि एउटा आँप हुन्छ, त्यो एक भन्ने सङ्ख्याले कहिलेकाहीँ सबै कुरालाई समेट्न सकेका हुन्न। गन्नको लागि एउटा भाषा, यी शब्द भनेकाहरू, अङ्कहरू भनेका मान्छे जीवन चलाउन बनाएको कुरा हुन्, भावनात्मक कुरा होइन नि, भावनाको नजिक नजिक पुग्छन्। दुःख भन्ने बित्तिकै त्यो पुरै दुःख त शब्दले बोक्नै सक्दैन, मेरो दुःख के हो भन्ने कुरा त शब्दले बोक्दैन। मैले आमा भने, आमा आएर मा भने दुइटा शब्दले आमाको त गहनता विशाल भारी बोक्न सक्दैन, शब्द नजिक नजिक पुग्ने हो, ती अङ्कहरू पनि वस्तुका नजिक पुग्ने हुन्, ती म अङ्क भन्न सक्दिनँ। पहिलो पारिश्रमिक मलाई याद भएसम्म हेमन्त शर्मा सरसँग लिएँ मैले। मिठापल, म जब काठमाडौँ आएर पहिलोचोटि सुरेश अधिकार दाईलाई भेट्न गएँ, दाईले चाहिँ अब हप्ता एकचोटि दाजुभाइ भेट्नुपर्छ, पहिलोचोटि म दाईलाई आदर्श मान्थेँ गाउँबाटै, उहाँ त काभ्रेको मान्छे, म स्याङ्जाको, उहाँ आधुनिकतिर, म लोकतिर बढी भएको, तर दाईलाई लोक पनि सबै आउँछ, मलाई चाहिँ आधुनिक कम आउँछ। अनि दाईको एक धर्को सिन्दुर भन्ने गीतहरू धेरै मैले सुन्दै आएको, भोला श्रेष्ठजीले लेख्नु भएको गीतहरू, अनि म एकदमै प्रभावित दाईसँग गायन शैलीबाट पनि, अनि दाईको फिल भावनाबाट भेट्दाखेरि त म भगवान् भेटे जस्तै भयो। तर दाईले चाहिँ के भनिदिनु भयो भने, जब मैले एक दुईवटा कविता सुनाएँ, मैले एक दुईवटा गीतहरू सुनाएँ पहिले भेटमा, डराइ डराइ, अब हप्ताको एकचोटि हामी भेट्नुपर्छ है भाइ, धेरै सम्भावना छ भन्नु, मलाई त जिस्क्याएको जस्तो पनि लाग्यो। म दाई पछि मेरो कोठामा पनि पुग्नुभयो, म एउटा मात्रै कोठामा बस्थेँ, अब दुईजना साथी मिलेर बस्थ्यौँ, दाई त्यहाँ पनि गइदिँदा मलाई कति खुसी भयो कति होइन। अनि दाईले चाहिँ अब पहिलो फिल्ममा बन्दकीबाटै मलाई काम दिनुभयो, भाइले राम्रो लेख्छ, किशोर राणा सरको फिल्ममा लेख्न पाउनु, त्यसपछि किशोर राणा सर पनि मसित पराजित भएर हरेक फिल्ममा मलाई लेखाउनु भयो। उहाँको फिल्म गर्दा कहिलेकाहीँ फोन नम्बर मेरो नभेट आएर कता कता खोज्नुहुन्थ्यो, कहिलेकाहीँ म उपलब्ध नभएर अन्त गराउनुभयो, अन्त एउटा गीत गीत भाइको चाहिन्छ भन्नुहुन्थ्यो होइन। मलाई पनि धेरै सम्झना चाहन्छु, म पहिलो फिल्म बन्दकीबाट सुरु भयो, त्यहाँ सुरेश दाईले पुर्याउनु भयो। अब ती एकदम मिठो पल, मेरो समयक सूर्य दाईले त्यो व्यवहार गरिदिनु, मेरो एकदम आशा आशा, म चाहिँ त्यस्तो मान्छेले पनि राम्रो लेख्छ, हप्ता एकचोटि हामी भेट्नुपर्छ, अब के भाइ आउनु, के भाइको कोठा म भेट्न आउँछु भन्ने, म नजाँदा पनि मेरो कोठा सोधेर दाई मलाई घरबेटलाई फोन गरेर मलाई बोलाएर म आउँदैछु भाइ भनेर मेरो कोठा सूर्य दाई आउनु भनेको मेरो लागि ठुलो एउटा चाहिँ भगवान् आए जस्तै भयो, ठुलो प्रेरणा मिल्यो, त्यो एउटा खुसी पल। दुःखको पलहरू, म जब सङ्घर्ष गरेँ, मान्छेहरूले मेरा अब श्रम शोषणहरू भए, मैले धेरै दुःख गरेर ऋण खोजेर एल्बम गरेर पनि गरेँ, मैले गाउँमा भने मधुसूदन सुशील दाईसित सङ्ख्या त भने 25-25 हजार त घर किन आइराख्छस् भन्दा त पैसा हुँदैन, यो पैसा लिएर गएर तँलाई एल्बम गर र त्यसबाट कमाएको रोयल्टीबाट पढ भन्दा, मैले त्यो ल्याएकै पैसाबाट पनि मलाई श्रम शोषण गरियो, त्यही पैसा पनि खाइदिने मान्छेहरू होइन, मैले बल्ल बल्ल उठाएँ, ती धेरै पीडा बोधहरू भए, म राति 2 बजे उठेर त्यो मान्छेलाई कोठामा गएर, मेरो अब उनीहरूलाई फोन गर्ने आफै सधैँ पैसा पनि हुन्थेन, मान्छे भेट्दै नभेटे नि, अनि यस्तो दुःखहरू भए जीवनमा पर्छ, यी आर्थिक कुराहरू, यी सामान्य अलिकति सामान्य लाग्छ, शिक्षाकै रूपमा लिन्छु, तर ती त्यस्ता कुराहरू परे, आर्थिक कारणले परे। र मलाई सिर्जना गरिसकेपछि गायक सङ्गीतकारबाट चाहिँ लत्तो भर त गर्न सक्दैनछ भनेर पठाउने कुरा भएन, त्यो चाहिँ मलाई कहिले पनि परेन, आर्थिक कारणले, व्यवहारका कारणले चित्त दुखाउने, जस्तो चलचित्रमा केही गीत लेख्न सिटीमा बस्यो भने कहिले मानौँ न पसलमा केही किन्न पठाइराख्ने,
जा चाउ चाउ किन्न जा बिस्कुट किन्न जा चिया चिया बोलाउनु जा होइन चना लिएर आइज पठाएर हाने आफूलाई हिँड्दा बोध चाहिँ हुन्थ्यो अलि ह्याप्पी कि भन्ने लाग्ने त्यति बेला आफू कमजोर भएको बेला पैसा नभए बेला बढी भोक लाग्छ भने अलिकति आफू अलिकति समस्या भएको बेला पनि समय स्वाभिमानको बढी याद आउँदो रहेछ कि आफूलाई जब समस्या पर्छ नि मेरो स्वाभिमानमा यसले टेक्न खोज्यो कि मेरो अभावमा टेक्न खोज्यो कि भन्ने त्यो ती कुराहरू भए त्यसमा म चाहिँ अलिकति अलिअलि अलि कडा पनि मान्छे थिएँ म जवाब पनि दिन्थेँ कति ठाउँमा त म कामै नगरी पनि हिँडेको छु बिचमै भनौँ नाम त लिँदिनँ म जस्ट चना लिन पठाएको बेलामा म त नल्याइकन म त्यहीँबाट चाहिँ भागेर कोठामा गएर पनि बसिएको छु त्यस्ता घटनाहरू पनि छन् म गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ सेन्टिमेन्टल गीतहरू बढी चलेका थिए कहिलेकाहीँ एउटा कुराले जीवनमा परिवर्तन ल्याउँदो रहेछ सोचमा जस्तो एक झड्काले चाहिँ पृथ्वीमा डाइनोसर लोप भएर अर्का जीवहरू आए त्यो जीवै छैन त्यस्तै हाम्रो जीवनमा पनि ठुल्ठुला विचार डाइनोसर जस्ता विचारहरू केही एउटा झड्काले चाहिँ ती विचारका डाइनोसर मरेर अर्का चिजहरूको जन्म हुन्छ मेरोमा पनि एउटा विचार के थियो भने गीत भनेको रोनाधोना हो साहित्य भनेको रुनी धुनी भन्ने थियो जब मोतीराम भट्टको दुई लाइन पढेँ मैले कहाँ पढेँ पत्रिकामा कतै छिन्न चुरा बजी अनि उहाँ भ्युज अनुभयो नसोध सङ्गिनी हो अनि त्यसपछि के भयो एउटा भर्खर बिहा भएको नारीलाई साथीलाई यसरी सुनाउँछिन् यो लाइन मलाई यति मन पऱ्यो कि सिङ्गारिसमा पनि यति रस रहेछ यसले मलाई चाहिँ मेरा मनमा गीत भनेको चाहिँ रोनाधोना मात्रै हो भन्ने डाइनोसर चाहिँ मारिदियो र सबै बाहेको जरायो खरायो होइन एउटा जङ्गल मेरो मनभित्र एउटा सिर्जनाको जङ्गल भयो जब एउटा डाइनोसर मात्रै थियो दुःखको मात्रै गीतको दुःखका पाहाडहरू छाती चिरिने आकाश फुट्ने मात्रै मलाई त्यही एउटा कल्पनाबाट चाहिँ यसले मुक्त गराइदियो मलाई र सिङ्गारी रस एउटा मलाई चाहिँ मनपर्ने रसमा अब हरेक मान्छे सिङ्गार गरिरहेको हुन्छ एउटा फेसनेबल छ हरेक मान्छे आज सर्ट कसरी लगाउने मुख धुन्छ ब्रस गर्छ जम्मै मेरो यी सबै सिङ्गारभित्र पर्छन् एउटा एउटा भावले गर्छ अब मान्छे निराश हुन्छ मान्छे पागल हुन्छ बल्ल नङ काट्दैन दारी काट्दैन अथवा कपाल मिलाउँदैन कोर्दैन लाली लाउँदैन टिके लाउँदैन ऊ मान ऊ जीवनबाट विक्षिप्त हुन्छ जब ऊ जीवनलाई रङ्ग रङ्गिल छ जीवनसित घुलमिल छ सामाजिक छ उसलाई चाहिँ केही केही उसलाई गरिरहेको गतिविधि यो एउटा सिङ्गारिक रसभित्र पर्छ कारुणी रस एउटा करुण छ जीवनमा दुःख पनि छ सुख पनि छ र सिङ्गार एउटा यौवनिक रस हो यो मलाई रमाइलो लाग्छ मान्छे हाँस्न हँसाउन मलाई रमाइलो लाग्छ एक बारको जिन्दगीमा र म सङ्गीत क्षेत्रमा लाग्दा पनि कस्तो भइदियो भने संयोग मलाई यो रस मन परिरहेको बेलामा जब म लागेँ लाग्दाखेरि चाहिँ धेरै दाईहरूको त्यति बेलाका लोकमा पनि धेरै सेन्टिमेन्टल गीतहरू चल्थे रोनाधोना गीतहरू चलिरहेको थिएँ म फरक हुने कसरी त भन्दाखेरि म चाहिँ यो सिङ्गारी धारामा धेरै एकदम डुबेर जुन त्यसो गहिराईमा पुगेर गीत आएको मैले कम भेटेको थिएँ त्यति बेला छन् अग्रजहरूका गीतहरू छन् तर व्यावसायिक भएको थिएन र मैले त्यसलाई चाहिँ व्यावसायिक बनाउँछु र म त्यो धारबाट चाहिँ अगाडि बढ्छु आफ्नो म चाहिँ अलिक छुट्टै मलाई चिन्दाखेरि चाहिँ फल्नु जस्तो भने नचिन्नुहोस् एक नान जस्तो म दुई पाला हिँडौँ तर आफ्नै बाटो हिँडौँ आफैले खनेको बाटो हिँडौँ थोरै अलिकति भए पनि भन्ने लाग्यो यो रस सिङ्गारिक रसमा के धेरै आधा जसो सिर्जना चाहिँ मैले त्यहीमा गरेँ हुन त मेरो कारुणिक रसहरू हाँसे व्यङ्ग्यहरू पनि छन् विभिन्न कोसिस दार्शनिक गीतहरू गर्ने कोसिस पनि गरिरहेको छु त्यसको गहिराईमा त कहीँ पनि पुग्न सकेको छैन तर सिङ्गारिक रस चाहिँ मेरो एउटा आधा पाटो चाहिँ मेरो सिर्जनाको आधा पाटो सिङ्गारिकता पनि हो पाँचवटा गीतको बारेमा केही कुरा गर्न चाहन्छु नै पहिला चाहिँ नाइ मलाई थाहा छैन भन्ने गीत हामी यो मैले गीत यो कन्सेप्ट दिमागमा आएको लगभग 10-15 वर्षपछि यो गीत लेखेँ मैले भने त्यत्रो वर्ष मेरो गर्वमा यो विषय रह्यो मान्छेले भन्छ आज ठ्याक्क बाटामा फुरो होइन कन्सेप्ट झिल्काहरू बिउहरू मनमा लुकाएर राखिन्छ कहिले अङ्कुर आउँछ थाहा हुन्न त्यसको गर्भधारण हरेक सिर्जनाले गर्भधारण गर्छ हात्ती 24 महिनामा जन्मन्छ 22 महिना जन्मन्छ भने मान्छे 9 महिना होइन यस्तै आफ्नो आयु हुन्छ गीतको पनि विषय मनमा जान्छ नि त्यो जन्मन समय लिन्छ कहिले काहीँ यो गीत पनि 10-15 वर्ष त म स्कुल पढ्दा एउटा साथीको बिहा भयो हामी साथीलाई जिस्काउने छोरी मान्छे साथी बिहा भएपछि जिस्काउने बिहा गर्छ गरिदिनुहोस् भने पहिला पर्सि अब एक हप्ता बिहा छ पर्सि त बिहा गर्छ गर्छु भने बिहा गरेपछि के गर्छ खै क्यार्छु भने अनि बच्चा पाउँछस् होला नि नाइ मलाई थाहा छैन भन्ने भन्यो बच्चा पाउँछ नि उसलाई थाहा छ बिहा गरेपछि तर उसलाई नाइ मलाई थाहा छैन थाहा भएको कुरालाई पनि लजाएर नाइ मलाई थाहा छैन भन्ने एउटा पन छ नि म त्यो पनबाट सम्झेँ मनमा थियो कि त्यो पनबाट नाइ मलाई थाहा छैन भन्ने मैले अरू जोडी ढोकोसँगै बस्यो किन थाहा छैन उसलाई त दुइटा खोला दबानमा किन भेट हुन्छ विषय त्यही छ थाहा छ उसलाई सबै तर थाहा मलाई नाइ मलाई थाहा छैन भने थाहा भएको कुरालाई लाजले थाहा छैन भन्ने विषयलाई चाहिँ त्यो एउटा प्रभाव विषय यो कथाबाट यो गीत अथवा यो
सेन्टिमेन्ट जोडिएको यो गीत हो। अर्को कम्मरमाथि पटुकी भन्ने गीत भन्न चाहेँ। कम्मरमाथि पटुकी गीत म प्लस टू पढ्दा अर्जुन तिवारी साथीसँग चाहिँ पाइनेज कलेजको अगाडिपट्टि चिया खाएर बसिरहेको थियौँ। एकजना नानीले चाहिँ छोरी मान्छेले युवतीले भनौँ, त्यति बेला हामी युवक थियौँ, अब त्यति बेलाको अहिले उहाँ पनि आमा हुनुहोला, उहाँ पनि युवती, पित्तलको गाग्रीमा कोखिल्लामा पहेँलो पटुकामाथि टलक्क टल्केको त्यहाँ पानी थापेर ढलक ढलक अलिकति कल्टे कल्टे परेर यसरी पानी लिएर आउँदाखेरि अनि म हेरेँ, मैले हेर्दाखेरि त अब तिमीलाई त यतिमा कविता फुर्छ है भने त साथीले, तिमीलाई यतिमा फुर्छ अलिक फुर्दैन भने मैले, तर त्यो कुरा मलाई मनमा रहिरह्यो, यसको एउटा गीत चाहिँ बनाउँछु भन्ने। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामा कुवाको पानी, यो विषयमा चाहिँ एउटा सिर्जना गरेँ। त्यो यो गीतको प्रभाव ठ्याक्कै त्यही सिन, म अहिले पनि यो गीत गर्दा म त्यही चिया पसल, त्यही पँधेरो, त्यही तिनै त्यो कम्मर मात्रै सम्झिन्छु, मान्छेको अनुहार नाक सम्झिन्न। त्यो पहेँलो पटुका माथिको पित्तलको टल्केको आँखामा जति मार्ने टाइपको चाहिँ त्यो चाहिँ गाग्री चाहिँ म सम्झिराख्छु। यो गीतको एउटा विषय यस्तो छ। यस्तै म बाँचेकै भन्ने गीत छ, यसमा सङ्गीत चाहिँ म अघि भने कम्मरमाथि पटुकीमा बसन्त सापकोटाको सङ्गीत थियो, अनि कम्मरमाथि पटुकीमा नै मलाई थाहा छैन आशी अविरलको सङ्गीत थियो, यो म बाँचेकै पनि आशी अविरलजीको सङ्गीत छ, परमद खरेलजीले गाउनु भएको छ। यो गीत चाहिँ मैले एउटा दार्शनिक भ्यू दिन खोजेको गीत हो, यसमा धेरै कथा छैन, यो चाहिँ सोचेर बनाएको, केही देखेर बनाएको होइन। म गीत कस्तो बनाऊँ त भनेर सोध्ने किसिममा चाहिँ, संसार दुईवटा छ, एउटा चाहिँ दिमागले चल्छ, एउटा हृदयले मुटुले चल्छ। मुटुको संसार भावनात्मक हो, दिमागको संसार नाफा घाटा हर हिसाब, घाटा नाफा प्रेममा पनि यसलाई आफ्नो बनाउँदा कति घाटा छ कति फाइदा छ भन्ने कुराहरू हुन्छन्। माया गर्ने मुटुले हो निधारले होइन भन्ने छ। निधार भनेको चाहिँ भाग्यसितको सुधार दैविक कुरा छ, मुटु भनेको आफ्नै भावना भन्ने कुराबाट। दुईवटा चाहिँ जहिले पनि दैविक कुराहरू, हिसाब किताब कुराहरू, दिमागका कुराहरू, भाग्यभन्दा पनि भावना बोली हो प्रेममा भन्ने कुरालाई देखाउन खोजेको छु यो सोचेर। यो गीत चाहिँ मैले आफूले कम्पोज गर्न खोजेको थिएँ, मैले यस्तो शब्द राम्रो बनाएको छु यसमा चाहिँ कम्पोज गरेर तपाईँ कहाँ एरेन्जमा आउँछ है भनेर आशी अर्जुनलाई सुनाउँदाखेरि शब्द मलाई खुब मन पऱ्यो, यो कम्पोज पनि मलाई दिनु, एरेन्ज पनि मै गर्छु भन्नुभयो, हुन्छ भनेर मैले चाहिँ यो गीत उहाँलाई दिएँ। अर्को गीत मलाई बाँसुले रुवायो भन्ने सुनाउन चाहन्छु। मलाई बाँसुले रुवायो भन्ने गीत चाहिँ मैले यो गीत पनि म सानै बेलामा सोचेको, 10-11 पढ्दाखेरि सोचेको गीत, पछि आएर रेकर्ड भयो। हुन त यो 65-66 सालमा हो रेकर्ड भएको। मलाई बाँसुले रुवायो अन्जु दिदीले गाउनु भएको छ, उहाँ यसमा सङ्गीत मेरै छ। अन्जु दिदीलाई पनि मनपर्ने गीतमा पर्छ हो, पर्छ। उहाँले एकल साँझ गर्दा 10-12 गीतमा उहाँको छनौटमा पनि यो गीत परेको थियो। अनि यो गीत चाहिँ मिनप्रसाद सुवेदी भन्ने, म मामा घर बस्दा उहाँको, मेरो मामा घरको पल्लो घर उहाँको घर थियो, उहाँ चाहिँ साँझ 8-9 खाना खाइसकेपछि म पढाइमा पढ्न बस्थेँ भने मलाई पढन्दास भनेरै चिनिन्थ्यो। उहाँ चाहिँ बाँसुरी बजाउनुहुन्थ्यो, उहाँको बुवा बित्नु भएको थियो, उहाँले बुवाको के विरक्त लाग्थ्यो कलाप्रेमी नै, अनि त्यो बाँसुरीमा धरक्क रुवाउने, मलाई त्यो बाँसुरी सधैँ नबजानु, आफूलाई बुढो चल्दा बजाउने उसले, प्रायः हप्तामा 1-2 त बजाउने उसले, बाँसुरी बजाउँदा दिन मलाई 12-1 वर्षमा निन्द नलाग्ने कि, त्यही बाँसुरी पढ्न मन पनि नलाग्ने, अनि मलाई बाँसुरी रुवायो, साईलाई नबजाऊ बाँसुरी भनेर म उसलाई भने आएको छ। अन्त पछि त्यसलाई म लेख्दै जाँदा प्रेमको कुरा केटीकोतिरबाट केटालाई बनाएँ, तर मलाई आफूलाई चाहिँ उसले बनाएको बाँसुरीले मन छोएर यो गीत मैले सोचेको थिएँ। अनि अर्को गीत छ, जिन्दगी नै भन्दिनँ भन्ने, यो एबेर हजुरमा रहेको गीत हो, यो चाहिँ आशिष अविरलको सङ्गीत छ, कुसुम पोखरेलजीले गाउनु भएको छ, केटा भर्सनमा परिवेश अधिकारीले छोरी मान्छेको आवाज गर्नुभएको छ। यो गीत चाहिँ पनि दार्शनिक, यो केही परेको कुरा होइन, यो चाहिँ जीवन जब मन पराएको मान्छे आफूसित हुँदैन त्यो समय नै सुन्ने समय हुन्छ, समय सुन्ने छ। जब आफूलाई थाहै हुन्न, दिन गएको थाहा हुन्न, रात गएको थाहा हुन्न, त्यसलाई आयुमा किन गर्ने, त्यसलाई आफ्नो जीवनको उमेरमा किन गर्ने? तिमी जति दिन मसँग छैनौ त्यो मेरो जीवन होइन, तिमीसित बिताए तिमी बिना बिताएका पल मेरो आयुमा जोड्दिन, तिमी बिना कटाएका पल मेरो उमेरमा गन्दिन, मेरो उमेरमै छैन ती दिनहरू, त्यो मेरो जीवनै होइन त, मलाई थाहै छैन तिमी बिना म कसरी बिताएँ भन्ने कुरालाई एउटा दार्शनिक पोइन्टबाट लेख्न खोजेको। यसको त्यस्तो ठुलो घटना त्यस्तो घटेको त छैन। Thank you.
ती सङ्गीत साहित्यको एउटा अङ्ग हो. हामी कलाकार चाहिँ कलाकार हुनुमा अलिकति मुढी भएर अलिकति समाजबाट विद्रोही भएर नै कलाकार भएको. हिजो देवकोटाले छेत्रीको छोरो यो पाओस् हुन्छ घिनाल छु त्यति बेला ठुलो विद्रोह थियो, समाजदेखिको विद्रोह थियो. त्यो उनलाई चाहिँ कतिले पागल भन्नु कारण समाजदेखिको विद्रोह त्यसै अर्कालाई दियो काम नअर्किन दियो भन्ने कुराले पनि मान्छेले पागल भने. हामी पनि केही केही पागलपन नभइकन सिर्जना गर्न सकिँदैन. हुनसक्छ देवकोटासम्मको पागलपन त्यहाँसम्मको सृजनशीलता क्षमता नभए पनि केही न केही राम्रो सिर्जना गर्नको लागि केही बिहा डुम्नु हराउनु र पागलपन भनिन्छ भने त्यो पागलपनमा हराउनै पर्छ. हामी समाजबाट पढाओस् पैसा कमाओस् सिधा जिन्दगी बाले जे गर त्यही आमाले जे गर त्यही अथवा मामा काकासम्म कहाँ छन् त्यहाँसम्म पुग्ने समाजको मार्गदर्शन त्यो हो. हामी पढाइ सढाइ चट्ट छोडेर एउटै कोठामा झ्याल ढोका थुनेर घोत्लिएर सिर्जना गर्नुहरू कि समाज परिवारबाट विद्रोह हो. त्यो विद्रोहबाट आउने मान्छेहरू केही सामाजिक विद्रोह पनि हुन्छन् हाम्रो सिर्जनामा. केही समाजमा चलिरहेको कुरा भन्दा केही अलिकति पर जान मन लाग्छ कहिलेकाहीँ. त्यहाँ श्रोताहरूले चाहिँ यिनीहरूको हाम्रो पागलपन सम्झेर चाहिँ स्वीकार दिनुहोला. त्यो ममा पनि भयो होला. र आजसम्म आइपुग्दा म आँखा चिम्लेर सोद्धा केही गीतहरू मात्रै म आफूलाई आँखा चिम्लेर केही गरेँ भन्ने छ. केही गीतहरू म आफूलाई पनि ठिकै लाग्छ गल्ती गरेछु भन्ने गीतहरू पनि छन्. ती गल्ती भने गरेछु भन्ने गीतमा माफी दिनुहोला. राम्रो गरेको गीतहरू सम्झेर प्रेरणा दिनुहोला. म हरेक दिन केही सिकौँ र सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने लाग्छ. श्रोताहरूले चाहिँ दर्शकहरूले जुन माया सद्भाव देखाउनु भएको छ एकदमै ऋण एकदम आभार छु. त्यो आभार त्यो प्रेरणा रहिरहोस्. रहिरह्यो भने एक दिन केही न केही केही न केही अझै छ अझै सिक्दैछु होइन केही गर्छु भन्ने चाहिँ छ. र आजसम्म म यहाँसम्म आइपुग्दा केही राम्रा नराम्रा कि कति लगानीमा विश्वास गरिदिएर कतिले भाइले राम्रो लेख्छ भनिदिएर कहिले राम्रो सुनिदिएर कहिले बजाइदिएर कसैले नबजाइदिएर कसैले खुट्टा तानेर जे गरेर मलाई सहयोग गर्नुभयो सबैलाई धन्यवाद भन्न चाहन्छु. ल मेरा आफ्ना सुख दुःख आफ्ना पाँचवटा महत्त्वपूर्ण कुराहरू पाँचवटा महत्त्वपूर्ण गीतहरू पञ्चतत्त्वले बनेको शरीर पाँचवटा गीत महत्त्वपूर्ण भइदिएको भए त मलाई अरू गीत गर्नै पर्थेन. भएका मध्येबाट महत्त्वपूर्ण लागेर केही एचडीमा नभएको कारणले केही महत्त्वपूर्ण गीतहरू छुटे. एचडीमा हुनुपर्ने कारणले गर्दाखेरि केही महत्त्वपूर्ण छुटे केही महत्त्वपूर्ण परे. ल आफूले गरेका सिर्जना सबै महत्त्वपूर्ण नै हुन् तर कहिलेकाहीँ आज घाम मनपर्छ भोलि पानी मनपर्छ आफूलाई पनि आज एउटा मनपर्छ आफ्नै गीत भोलि आफूलाई अर्को मनपर्छ. मैले छानेका गीतहरू पनि त्यही आज यही मुडमा यहाँ बसिरहेको मुडमा जे आयो जे मुड लाग्यो त्यस्तै छानेको हो. यी पाँचवटा गीतहरू पनि पञ्चतत्त्व जस्तै भइदिएको भए जीवन धान्न पञ्चतत्त्व चाहिन्छ नि त्यस्तै पाँचवटा राम्रा गीत भइदिए त मलाई गीत सिर्जना गर्नै पर्थेन. पाँचवटा राम्रा गीत बनाउनलाई अझै दौडिरहेको छु. यी पाँचवटा मेरा सामान्य गीतहरू हुन्. यसलाई महत्त्वपूर्ण हजुरहरूले मानिदिनु भयो भने म एकदम आभारी हुनेछु. र रमाइलो टेलिभिजनमा यो मौका दिनुभयो कल्पना रेग्मी बहिनी सम्पूर्ण क्यामेरामेन साथी सम्पूर्ण युनिटलाई धन्यवाद र हेरेर साथ दिने दर्शकहरूलाई पुनः नमस्कार भन्न चाहन्छु.